हेलो फ्रेन्ड्स, आज फेरि एउटा सानो भिडियो लिएर चाहिँ तपाईहरुको अगाडि आइसकेको छु। फर्स्टमा चाहिँ स्वागत गर्न चाहन्छु मेरो च्यानल प्रणिता गार्डनमा। आज चाहिँ मैले जुन फ्लावर देखाएको छु तपाईहरुलाई थाहा नै भइसक्यो। यही फ्लावर लिएर चाहिँ मैले आएको छु आजको भिडियोमा चाहिँ। यो चाहिँ अब एउटा सिजन फ्लावर चाहिँ हो। सिजन फ्लावर अब लाएपछि सिजनमा एकदम राम्रो देखि नै हाल्छ। त्यही कारणले सिजन फ्लावरहरु पनि लाउनु जरुरी नै छ, किनकि अब सिजनमा चाहिँ फुलहरु फुल्दा चाहिँ घरको एकदमै शोभा चाहिँ बढाउँछ। यो चाहिँ सिजन फ्लावर हो अनि यसलाई चाहिँ हामीले अजम्बरी भन्छौँ भने चाहिँ यसलाई चाहिँ एक्स्ट्रा फ्लावर पनि भनिँदो रहेछ। यो चाहिँ एकदमै कलरहरुमा चाहिँ तपाईहरुले पाउनुहुन्छ। यसलाई चाहिँ अब तपाईहरुले कसरी लाउन सक्नुहुन्छ भने चाहिँ अब यसलाई चाहिँ सिडबाट चाहिँ हामीहरूले लाउन सक्छौं। अब सिड चाहिँ अब यो जब चाहिँ यो फुलिसक्छ त्यसपछि चाहिँ हेर्नुहोस् एउटा त मेरो यी फुलि पनि सकेको छ। त्यसबाट चाहिँ सिड तयार हुँदैछ। यसलाई कलेक्सन गर्यौं भने चाहिँ हामीले नेक्स्ट इयर चाहिँ हामीले जुन नर्सरीबाट चाहिँ सानो बिजनहरु अब ल्याउनु पर्दैन। त्यही कारणले तपाईहरुले पनि यसरी सिडहरु कलेक्सन गरेर घरमा नै यस्तो अब सानो प्लान्टहरु फुलहरु चाहिँ तयार गर्न सक्छौं। यो चाहिँ अब यस्तो हेर्दा चाहिँ अब यस्तो लाइक प्लास्टिकको फुल जस्तै नै छ। अन्त छुँदाखेरि चाहिँ अलिक यो अब कस्तो प्लास्टिक जस्तै आवाज आउँछ त्यस्तै नै आउँछ। यो चाहिँ हेर्दा चाहिँ हेर्नुहोस् एकदम लाइक प्लास्टिकको फ्लावर जस्तै नै छ। त्यसको साथमै एउटा अर्को फ्लावर पनि देखाउन चाहे। यो चाहिँ अब यसलाई चाहिँ चाइनिज रोज भनिन्छ। यो पनि एउटा सिजन फ्लावरै हो। अघि जुन मैले देखाएँ त्यो जस्तै लाइक त्यस्तै टाइपको छ, तर यो चाहिँ अब अलिक सानो बोट भएको छ। अनि हेर्नुहोस् यसको लिफहरु पनि एकदमै भेरिकेटेड एकदमै राम्रो चाहिँ भएर आएको छ। साथमा फेरि यसमा चाहिँ भेरिकेटेड छैन। यो पनि एकदम सिजन फ्लावरै हो। यो पनि मार्च अप्रिल सम्म चाहिँ एकदमै राम्रोसँग फुल्छ। यसलाई पनि हामीले सिडबाट नै लाउन सक्छौं। जुन मैले लगाएको यो फुलहरु चाहिँ मैले सानो बिजनहरु चाहिँ नर्सरीबाट ल्याएर आएको थिएँ। तर मैले अब त्यो नर्सरीमा सानो पटहरुमा चाहिँ पाउने यो प्लान्ट चाहिँ त्यस्तो चाहिँ ल्याइन। एउटा गल्ती चाहिँ गरे कि मैले चाहिँ अब त्यो जुन गुच्छामा फुलहरु पाउँछ नि त्यस्तोमा चाहिँ त्यो ल्याएर गर्दाखेरि चाहिँ मेरो धेरै प्लान्टहरु मर्यो। जुन सानो गमला पटहरुमा हुन्छ त्यो प्लान्टहरु चाहिँ त्यति मर्दैन, तर जुन गुच्छा पारेर अब राखेको प्लान्टहरु ल्याउँदा चाहिँ धेरै अब बिग्रिँदो रहेछ। अब कतिवटा चाहिँ बीचमा एकदम नराम्रो प्लान्ट हुन्छ अनि गुच्छामा ल्याउनु भन्दा चाहिँ जुन सानो पटमा पाउँछ त्यो प्लान्टहरु चाहिँ ल्यायो भने चाहिँ एकदमै मर्दैन। तर मैले एउटा गल्ती गरे, त्यही नै तपाईहरुलाई पनि भन्दिएको, किनकि जे चाहिँ मैले अब एक्सपिरियन्स पाउँछु प्लान्टहरु लाउँदा फुलहरु लाउँदा त्यो नै म तपाईहरुलाई भन्दै आएको नै छु। त्यही कारणले म जे नै सिक्छु त्यो चाहिँ तपाईहरुलाई शेयर गर्न मन लाग्छ, त्यही कारणले मैले भनिहाले। हेर्नुहोस् यो पनि सिजन फ्लावरै हो, एकदमै सुन्दर। अनि यो पनि एकदमै तपाईहरुले धेरै कलरहरुमा पाउनुहुन्छ। हेर्नुहोस् यो पनि मैले सानो पटमा नै प्लास्टिकको प्लटमै लगाएको छु। यो चाहिँ अब कतिवटा चाहिँ अब ठुल्ठुलो बोट भएर पनि फुल्छ। यो चाहिँ मेरो सानो बोटमा चाहिँ फुलेको छ। हेर्नुहोस् एकदमै राम्रो। अनि यसको लिफहरु पनि एकदमै सुन्दर भेरिकेटेड भएर चाहिँ आएको छ। यो चाहिँ सिजन फ्लावर भयो। आजको चाहिँ मेरो प्लान्ट चाहिँ फ्लावर हैन प्लान्ट चाहिँ यति नै थियो। आज चाहिँ तपाईहरुलाई दुईवटा फ्लावरै शेयर गरे। फ्रेन्ड्स, तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्दैछ मन पर्यो भने लाइक गरिदिनु होला। अनि जो फ्रेन्ड्स चाहिँ मेरो भिडियो अहिले पक्कै हेर्नु हुँदैछ उहाँहरूले चाहिँ सब्स्क्राइब चाहिँ पक्कै गरिदिनु होला। आजलाई चाहिँ यति भन्दै बिदा लिन चाहे। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मलाई बाइ बाइ।